33.5 केजी सुन तस्करी र भरिया सनम साकेको हत्या प्रकरणमा मोरङ जिल्ला अदालतले मुख्य आरोपी चुडाबाडी उप्रेती गोरे सहित 6 जनालाई जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले उक्त प्रकरणमा संलग्न 6 जनालाई जन्मकैद, 1 जनालाई 3 वर्ष र 1 जनालाई 6 महिनाको कैद सजाय सुनाएको हो। मुद्दाको आज अन्तिम सुनवाई गर्दै कर्तव्य ज्यानतर्फ 6 जनालाई जन्मकैद, 1लाई 3 वर्ष र 1लाई 6 महिनाको सजाय तोक्दै बाँकी सबै प्रतिवादीलाई सफाई दिएको छ। अदालतले गोरे सहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्मकैदको सजाय तोकेको छ। साक्य हत्यामा संलग्न ठहरिएको राजन कुमार राई 3 वर्ष र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद तोकिएको छ। राजन कुमार राई 3 वर्ष कैद र माधव भन्ने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद। मुद्दाको मुख्य प्रतिवादी उर्लाबारी मोरङका गोरे भनिने चुडाबाडी उप्रेती सहित 77 जना थिए। उनीहरू विरुद्ध मोरङ प्रहरीले 2075 साल वैशाख 19 गते अपराधिक समूह स्थापना गरी सञ्चालन गरेको, सुनको अवैध कारोबार गरेको, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत मोरङमा अभियोग पत्र दर्ता गरेको थियो। कुल प्रतिवादी मध्ये 21 जना अहिले पनि फरार रहेका छन्। फरारको नाममा इजलासले मुद्दालाई मुल्तवीमा राखेको राणाले बताएका छन्। छ जनालाई जन्म कैद र 3 जनालाई ज्यान सम्बन्धीको मौलमा हुने 3 वर्ष र 6 महिना कैद र गोरेको हकमा अपहरण शरीर बन्धकको मात्रै कसुर ठहर भएको छ। यो हामीलाई चित्त बुझ्ने फैसला छैन। हामी यसो गर् चाहिँ फैसलाको पुनपाठ प्राप्त हुनसाथ हामी सब के अरे उच्च अदालत विराटमा